नमस्कार साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई एन्ड्रोइड 10 का केही महत्त्वपूर्ण 9 वटा फिचरहरूको बारेमा बताउन गइरहेको छु। अब हामी भिडियो सुरु गरौँ। नम्बर 9 मा रहेको फिचर भनेको ब्लू लाइट फिल्टर हो। यहाँ देख्नु भएको होला, यो ब्लू लाइट फिल्टर अन गर्दा केही प्रकाशको मात्रा कम भएर हाम्रो आँखालाई केही सजिलो हुन्छ, जसबाट आँखामा अलि प्रकाश कम गर्छ र आँखाको सुरक्षा हुन्छ यसबाट। मैले यसलाई सधैँ अन गरिराख्छु, तपाईहरुले पनि यसको प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी 8 नम्बरमा रहेको छ वाइन्ड डाउन। यो वाइन्ड डाउन भनेको कस्तो भन्दा हामीले रातिको समयमा फोनबाट आउने विकिरणबाट हाम्रो आँखाको सुरक्षा गर्नका लागि हामीले त्यसको जुन कलरफुल हुन्छ नि हाम्रो स्क्रिन, यहाँ हेर्नुहोस्, त्यो ब्ल्याक एन्ड व्हाइटमा कन्भर्ट हुन्छ वाइन्ड डाउन भनेको। यसका लागि सेटिङमा गएर यो डिजिटल वेलबिङ एन्ड प्याटर्नल कन्ट्रोल भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ वाइन्ड डाउन भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुहोस् र यसलाई सेड्युल गरेर अन गर्न सक्नुहुन्छ। तपाईले फोटोमा पनि देख्नु भएको होला, यहाँ चित्र अनुसार पनि भनेको छ र यहाँ वाइन्ड डाउन बिफोर बेड बाई चेन्जिङ द स्क्रिन टु ग्रे स्केल ओर ब्लकिङ नोटिफिकेसन भन्ने अप्सन देखाएको छ। यहाँ यसबाट नोटिफिकेसन पनि अफ हुन्छ, हामीलाई रातिमा डिस्टर्ब हुँदैन। यसलाई अन गर्नका लागि यहाँ सेड्युल गरेर अन गर्न सक्नुहुन्छ। बिस्तारै देख्नु भएको होला तपाईले, मेरो स्क्रिनको कलर अर्कै देखिएको छ, यस्तो भइसकेको छ। यसलाई ब्लू लाइट फिल्टर अफ गर्दा झन अर्कै देखिन्छ र यसरी तपाईले अन गर्न सक्नुहुन्छ। भर्खर म अन गर्दिनु, फेरि तपाईले राम्ररी क्लियर देख्न सक्नुहुन्न अरु फिचरहरू बताउनका लागि। यो अफ भएको छ। त्यसैगरी हामी 7 नम्बरमा पुग्यौं। 7 नम्बरमा रहेको छ डार्क मोड। डार्क मोड यो सबैलाई थाहा भएकै कुरा हुन नि सक्छ। डार्क मोड ब्लू लाइट फिल्टर अफ गरेर हेर्दा झन् कुल देखिन्छ। यो डार्क मोड पनि रातिको समयमा युज गर्नु एकदम महत्त्वपूर्ण भन्दा पनि एकदम सजिलो हुन्छ। रातिको समयमा यो डार्क मोड अन गरेपछि सब कुल देखिन्छ, यो क्लियर देखिन्छ सबै। युट्युब हेरौँ हामीले, सबै डार्क देखिन्छ, हेर्नुहोस्। त्यसैगरी गुगल डार्क देखिएको छ, क्रोम डार्क देखिन्छ। त्यसमध्ये ब्लू लाइट फिल्टर अन गर्ने भने झन् अझ आँखाको सुरक्षा भइहाल्छ। यी मैले भनेको भर्खर 9, 8, 7 नम्बरमा भएकाले आँखाको सुरक्षा सम्बन्धीका फिचर नै थिए सबै। त्यसैगरी हामी 6औं नम्बरमा जाउँ। 6औं नम्बरमा के छ भन्दा हामीले फोनलाई पावर अफ, रिस्टार्ट अथवा इमर्जेन्सी मोडमा लैजानका लागि हामीले बाहिरको पावर बटनलाई प्रेस गर्छौँ र यस्तो अप्सन आउँछ। तर यो एन्ड्रोइड 10 मा यहाँ क्विक प्यानलमा नै यो आइकन देख्नु भएको होला तपाईले, यसमा क्लिक गर्न साथ हामीले पावर बटन दाब्नु पर्दैन, हामीलाई ती अप्सन आइहाल्छ। यो 6औं फिचर। त्यसैगरी 5औं नम्बरको फिचरमा रहेको छ वान ह्यान्डेड मोड। यो वान ह्यान्डेड मोड भन्दा तो वान ह्यान्डेड मोडको सेन्टेन्सबाट बुझिन्छ कि एउटा हातले चलाउन मिल्ने, र यसलाई यस्तो हो। यो हेरौँ, देख्नुभयो तपाईले स्क्रिन कसरी वान ह्यान्डेडमा गइसकेको छ। यसलाई यति ठुलो गराउन नि मिल्छ, वान ह्यान्डेडका लागि अझै ठुलो गराउन नि मिल्छ र बाहिर ट्याप गरे यो फुल हुन्छ। र यो वान ह्यान्डेड मोडको अवस्थामा तपाईले फोन अर्को हातमा केही छाप्नु भएको हुनसक्छ, केही अवस्था यस्तो परिस्थिति आउन सक्छ नि कहिलेकाहीँ, त्यस अवस्थामा तपाईले एउटा हातले चलाउन सक्नुहुन्छ यसरी मजासित। त्यसैगरी यो वान ह्यान्डेड मोड भयो। अब यसलाई अन गर्नुपर्ने हुनसक्छ। यसका लागि हामी सेटिङमा गएर एडभान्स फिचरमा जान्छौँ। एडभान्स फिचरमा जाँदा यहाँ वान ह्यान्डेड मोडको अप्सन देख्न सक्नुहुन्छ तपाईले। यो अफ हुन्छ, तपाईले अन नगरेको भएर यसलाई अफ हुन्छ, अन गरिदिनुस्। र गिजर सेलेक्ट गर्नुभयो भने तपाईले होम बटनलाई स्वाइप डाउन गरेमा तपाईको वान ह्यान्डेड मोड अन हुन्छ भने, तपाईले बटन सेलेक्ट गर्नुभयो भने यसमा डबल क्लिक गर्दा तपाईको अन हुन्छ। वान क्लिक गर्दा तपाईको एप म्यानुअल्ली क्लोज हुन्छ, डबल क्लिक गर्नुभयो भने वान ह्यान्डेड मोड हुन्छ, अन भइहाल्छ। तपाईले यसको काम पनि बुझिसक्नु भएको छ। अब अगाडि बढौँ। त्यसैगरी चौथो फिचर
4 नम्बरमा रहेको फिचर भनेको के हो भन्दा हामीले एन्ड्रोइड 10 मा कुनै गेम खेलिरहेका छौँ भने त्यसलाई विथआउट सफ्टवेयर रेकर्ड गर्न सक्छौँ। अब मैले भर्खर भिडियो बनाइरहेको अवस्थामा यो फङ्सनले काम गर्दैन, मैले चेक गरेको थिएँ। त्यसैले म तपाईँलाई फोटाको माध्यमबाट देखाउँछु। यहाँ फोटो कता गयो? यहाँ फोटो हेर्नुहोस्। यहाँ फोटो देख्नुभयो तपाईँले। यहाँ मैले जब जुनमा रातो चिन्ह लगाइएको छ त्यो अप्सन देखिन्छ जब हामीले गेम मोड अन गर्छौँ। यहाँ जब हामीले गेम मोड अन गरेका छैनौँ यहाँ 3वटा मात्र अप्सन छन् हाम्रा। तपाईँले देख्नुभएको होला यिन 3टा, यो यिन 3टा। तर हामीले जब गेम मोड अन गर्छौँ नि, गेम सुचारु गर्छौँ, त्यसरी यिन 2टा अलग अप्सन आइहाल्छन्। यसमध्ये तपाईँले भिडियो हेर्दा जुन यतापट्टिको यो जुन 4 पाटे लगाएको नै अर्को खाले यहाँ जुन गोलो चिन्ह छ नि, रातो गोलोभित्र नि गोलो लगाएको छ, त्यसमा क्लिक गर्नुभयो भने तपाईँले यस्तो अप्सन देख्न सक्नुहुन्छ। यो रेकर्डको हो। यसमा तपाईँले मोनिटरिङ टेम्परेचर, मोनिटरिङ मेमोरी चार्ज, त्यसपछि स्क्रिन टच लक, स्क्रिनसट लिन पनि सक्नुहुन्छ र रेकर्ड गर्न त सक्नु नै भयो। यो थियो चौथो फिचर। त्यसै गरी हाम्रो तेस्रो फिचर पनि यसैसँग सम्बन्धित छ। यसमा के छ भन्दा हामीले यो मैले देखाएँ नि तपाईँलाई, 2टा चिन्हमा गोल लाग्यो, एउटा तल छ एउटा माथि छ नि। त्यसमध्ये माथिको चिन्हमा क्लिक गर्नुभयो र माथि तल 2टैमा जुनमा क्लिक गरे पनि तपाईँले एउटा तलमा क्लिक गरेर रेकर्डको अप्सन आउँछ के, माथि र तलतिर जुनमा क्लिक गरे पनि यो यता 3वटा अर्का एप देख्नुभएको होला, युट्युब, कल र म्यासेजको अप्सन र 3 डट पनि देख्नुभएको होला। हो, यो तेस्रो फिचर अन्तर्गत यो पर्छ। यो भनेको मल्टिपल विन्डो। तपाईँले गेम खेल्दा खेल्दै फोन पनि गर्न सक्नुहुन्छ, त्यही गेम भित्रै नै, र म्यासेज पनि गर्न सक्नुहुन्छ, र युट्युब भिडियो हेर्न पनि सक्नुहुन्छ, अन्य एपहरू पनि थप्न सक्नुहुन्छ। तपाईँले 3 डटमा गएर यता अर्को हेर्नुहोस्। तपाईँले यहाँ मैले यसमा गोलो लागेको छु। अब अर्को हेर्नुहोस्, यहाँ मैले युट्युब ओपन गरेको यहाँ, त्यसपछि अर्कोमा हेर्नुहोस् भिडियो चलाएको हो। यो फिचर पर्दछ मल्टिपल विन्डो। तपाईँले एन्ड्रोइड 10 मा गेम खेल्दा खेल्दै गेमभित्रै तपाईँले युट्युब चलाउन सक्नुहुन्छ। यो थियो तेस्रो फिचर। र दोस्रो र धमाकेदार फिचर भनेको के हो भन्दा फोकस मोड। फोकस मोडले तपाईँले सिर्फ एउटा एपमा मात्र फोकस गराउँछ। त्यो मोडले तपाईँले अन्य एपहरूको नोटिफिकेसन पाउनु हुँदैन। जुन एपलाई तपाईँले सेलेक्ट गर्नुभएको छ त्यही एपको मात्र तपाईँले नोटिफिकेसन पाउनुहुन्छ, अन्य एपहरूको तपाईँले नोटिफिकेसन पाउनुहुन्न। फोकस मोड त यही क्विक प्यानलमा तपाईँले देख्नु भइसकेको होला। यसलाई टच गरौँ। एउटा वर्क टाइम, एउटा मी टाइम भन्ने आउँछ। यो मी टाइममा क्लिक भयो भने तपाईँले नोटिफिकेसन पनि पाउन चाहनुहुन्न र एउटा पनि एप चलाउन चाहनुहुन्न भने त्यस अवस्थामा यो अन गर्न सक्नुहुन्छ। यदि वर्क टाइम तपाईँले केही एप चलाउँदै यो फोकस मोड अन गर्न चाहनुहुन्छ भने वर्क टाइम गर्न सक्नुहुन्छ। यो हामीलाई धेरै जसो परेको नि भनेको वर्क टाइम हो। र स्टार्ट गऱ्यौँ भने यहाँ हेर्नुहोस्, देख्नुभयो तपाईँले यो जुन कलको आइकन त सुचारु नै छ, तर यिनी यो यहाँ हेर्नुहोस् डिक्सनेरी चलाउन खोज्छु, स्टे फोकस्ड भनेर यहाँ अन हुन मान्दैन के भन्छ त्यहाँ। तर यहाँ मैले जुन युट्युब सेलेक्ट गरेको थिएँ, यो प्ले स्टोर, म्यासेजेस र यिनी जुन डिफल्ट एप हुन्छन् तिनलाई हामीले बन्द गर्न मिल्दैन, तर अरूलाई बन्द गर्न मिल्छ र नोटिफिकेसन तिनीहरूको अफ गर्न मिल्छ जबसम्म फोकस मोड अन हुन्छ। साथै तपाईँले यदि एनटिसीमा युट्युब अनलिमिटेड प्याक दिन्छ नि, त्यसमा तपाईँले युट्युब अनलिमिटेड प्याक लिए बेला तपाईँको ब्याकग्राउन्डमा डाटा लस हुने सम्भावना धेरै हुन्छ। त्यस अवस्थामा पनि तपाईँले यो प्याक यो युट्युबलाई सेलेक्ट गरेर त्यस अवस्थामा फोकस मोड अन गरेर तपाईँले प्याक चलाउन थाल्नुभयो भने 90% सम्म तपाईँको ब्याकग्राउन्डमा डाटा लस नहुने सम्भावना रहन्छ। यसबाट तपाईँको भित्र ब्यालेन्स हुन नि सक्छ, त्यो नकाटिन नि सक्छ। त्यस अवस्थामा यो फोकस मोडले धेरै मद्दत गर्छ तपाईँको लागि। ल अब यसका लागि यसलाई अफ गर्न त यसमा टच गरेपछि यो अफ भइहाल्छ। र तपाईँले यसको फिचर भनेको यही नोटिफिकेसन अफ गर्ने हो। तपाईँले नोटिफिकेसन अन्य एपको बन्द गरेर सिर्फ त्यही एपमा फोकस भएर चलाइरहन सक्नुहुन्छ यो फोकस मोडमा। अब यसमा कुन एप चल्न सक्छ र कुन एप नचलाउने, कुन एप चलाउने भनेर तपाईँले निर्णय गर्नुपर्छ। यसका लागि सेटिङमा जानुहोस्, त्यही डिजिटल वेलबिङ एन्ड प्याटर्नल कन्ट्रोलमा जानुहोस्। त्यसपछि यहाँ तपाईँले हेर्नुहोस् फोकस मोड भन्ने अप्सन, वेज टु डिस्कनेक्ट भनेर
यसमा वर्क टाइम अथवा मी टाइम कुनमा सेलेक्ट गर्न चाहनुहुन्छ भने त हामीलाई त वर्क टाइमै आवश्यक पर्छ। यसमा वर्क टाइममा क्लिक गरौँ, त्यसपछि एडिटमा क्लिक गरौँ, कुन एप सेलेक्ट गर्ने हो। अब यहाँ कलकमा मैले क्लिक गरेँ भने यो हेर्नुहोस्, दिस एप इज अलवेज अलाउडेड इन फोकस मोड भन्छ। यो भनेको अब हामीले यसलाई चलाउन मिल्दैन, यो सधैँ डिफल्ट रहन्छ, यसलाई हामीले डिसेलेक्ट गर्न मिल्दैन। जसलाई सिलेक्ट गर्न मिल्छ, जस्तै फेसबुक चलाउन चाहन्छ भने सिलेक्ट गरौँ, नत्र डिसेलेक्ट गरिदिउँ। अब मैले यसमा अन्य के चलाउन चाहन्छु, अब यो डब्लु माइक भन्ने चलाउन चाहन्छु भने यसलाई सिलेक्ट गर्छु, मैले डन गरिदिन्छु र त्यसपछि यहाँ डब्लु माइक पनि सेलेक्ट भइसकेको छ। अब डिसेलेक्ट गर्नु पर्यो भने अब त्यही डब्लु माइकलाई डिसेलेक्ट गरिदिएँ, युट्युब पनि डिसेलेक्ट गरिदिएँ, डन गरिदिएँ, स्टार्ट गरिदिएँ भने यहाँ हेर्नुहोस् युट्युब पनि चल्न छोड्यो। तर प्ले स्टोर त यो डिफल्ट नै हो, त्यसैले त्यो चलिरहन्छ, हामीले डिसेलेक्ट गर्न मिल्दैन। अब यसलाई अफ गर्नका लागि यहाँ इन फोकस मोड पनि क्लिक गर्न सक्नुहुन्छ, नत्र यहाँ फोकस मोड अन भएको बेला माथि क्विक प्यानलमा नोटिफिकेसन पनि देखाउँछ, त्यसबाट अफ गर्न सक्नुहुन्छ। अब यो दोस्रो नम्बरको फिचर थियो, यही हो यसको बारेमा। र पहिलो भनेको जहिले पनि पहिलो हुन्छ, पहिलो एकदम विशेष हुने भएकाले सबैले पहिलो नम्बरमा राख्छन् के अरे। त्यसैले मैले नि यो फिचरलाई अब पहिलो नम्बरको फिचर भन्न गइरहेको छु। यो फिचरलाई त्यसैले मैले पहिलोमा राखेका हुँ, किनकि यो विशेष छ। पहिलो नम्बरको फिचर रहेको छ वाइफाई पासवर्ड सो। कनेक्टेड वाइफाई पासवर्ड सिन गर्न मिल्छ। हो साथीहरू, हामीले एन्ड्रोइड 10मा कनेक्टेड वाइफाईको पासवर्ड हेर्न मिल्छ र पासवर्ड निकाल्नका लागि त अर्को एप युज गर्नुपर्छ। यदि तपाईँले डाइरेक्ट सेयर गर्न पनि सक्नुहुन्छ, त्यो क्युआर कोड दिन्छ के त्यसमा त अर्को फोनमा तपाईँले पासवर्ड सेयर गर्न मिल्छ। अब यसमा यो पासवर्ड सेयर त जहाँसम्म लिगलै हो क्या, यो इलिगल होइन होला, जहाँसम्म यस सम्बन्धी कानुन छैन कि यो सेयर गर्न मिल्छ। अब भर्खर मसँग वाइफाई एभाइलेबल छैन, नत्र तपाईँहरूलाई देखाउने थिएँ यसै भिडियोमा। तर चिन्ता नगर्नुहोस्, मैले यसबारे भिडियो बनाइसकेको छु। कसरी पासवर्ड हेर्ने, कसरी सेयर गर्ने नै, पासवर्ड हेरेपछि तपाईँले सेयर त्यसै नि गर्न सक्नुहुन्छ। त्यो पासवर्ड कसरी हेर्ने भनेर मैले भिडियो बनाइसकेको छु, तपाईँले त्यो भिडियो हेर्दा राम्रो हुन्छ। मैले त्यसको लिङ्क डिस्क्रिप्सनमा दिन्छु। साथीहरू, यी थिए हाम्रा 9वटा कुल फिचरहरू, जसको बारेमा हामीले भर्खर भाषण गऱ्यौँ। ल अर्को भिडियोमा भेटौँला। अब अर्को भिडियो कुन टपिकमा हुँदा राम्रो होला तपाईँले कमेन्ट गर्न पनि सक्नुहुन्छ। र मैले पनि लगभग धेरै जसो टपिक ठिक्क पारेँ हो। त्यसमध्ये एउटा राम्रो टपिक तपाईँलाई सुनाउनु मन लाग्यो, के हो भन्दा त्यो टपिक भनेको स्मल युट्युबर्सले जेन्युन तरिकाले वाच टाइम कसरी गेन गर्ने भन्ने टपिक रहेको छ। त्यसबारेमा तपाईँले यदि यो भिडियोमा लाइक कमेन्ट गर्नुभयो र च्यानललाई सब्सक्राइब गर्नुभयो भने मैले जति सक्दो चाँडो त्यो भिडियोलाई अपलोड हालिदिइहाल्छु। धन्यवाद साथीहरू, फेरि भेटौँला अर्को भिडियोमा।